नमस्ते। आज म छुट्टै विषयवस्तु लिएर आएको छु। नेपालमा के खनिज तेल छ, खनिज ग्यास छ, छ भने कस्तो छ? के नेपाल खनिज पदार्थबाट धनी हुन सक्छ? नेपालमा के हुन सक्छ त खनिज पदार्थ? फलाम छ, हामीले थाहा पायौँ। युरेनियम छ, हामीले थाहा पायौँ। लोमान्थाङमा ग्यास तेल पनि छ, हामीले थाहा पायौँ। र अरू के हुन सक्छ त? के हुन सक्छ त? सुन छ, हामीलाई थाहा छ, हामीले थाहा नपाएको मात्रै कुन ठाउँमा छ भनेर, किनकि हामीले बालुवामा सुन पाउने गर्दछौँ। फलाम छ, फलाम खानेको डाँडी छ, यस्तै विभिन्न चिजहरू छ। तर नेपाल भित्र के छ? नेपालको हिमालयको तल के छ? दुनियाँ चकित परेको, अमेरिकालाई पनि चासो रहेको, भारतलाई पनि चासो रहेको, चाइनालाई पनि चासो रहेको, रसियालाई पनि चासो रहेको, र यी विविध टेक्नोलोजीले सम्पन्न देशहरूलाई चासो रहेको एउटा विषय छ कि नेपालको हिमालय मुनि के छ? हिमालयको मुनि नै के छ भनेर शङ्का गर्नुको कारण के हो त? हामीलाई थाहा छ, हामी यसभन्दा अघिल्लो भिडियोमा सानो चर्चा यो ड्रागन ट्राइङ्गल र बर्मुडा ट्राइङ्गलको रहस्यको बात गर्दाखेरिमा हामी एउटा कुरा गरेका थियौँ। त्यो कुरा कि गल्फ खाडी परेको एरियामा तेल प्रशस्त हुन्छ। त्यही रहस्यसँग जोडेर म नेपालको भूगर्भभित्र प्रशस्त तेल र खानिरहेको सम्भावना र उनीहरूका अनुमान, गोपनीय अनुमानको बारेमा चर्चा गर्न जाँदैछु। कृपया यो नलेज टिभी द नलेज अवाकिन्स यु सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र साथमा रहेको घन्टी बटन थिची सबैभन्दा नयाँ अपडेटहरू तपाईँको मोबाइलमा अथवा तपाईँको कम्प्युटरमा अपडेट गर्नुहोला। आशा छ तपाईँहरूले यो भिडियो लाइक सेयर अवश्य गर्नुहुनेछ। अब दुनियाँ चकित रहेको विषयतर्फ नै म जानेछु, लैजानेछु तपाईँहरूलाई पनि सँगै। एउटा हाम्रो प्रारम्भिक अनुमान, प्रारम्भिक हिस्ट्री नेपाल बनेको विषयमा, नेपालमा टेथिस सागर रहेको विषयमा हामीले धेरै ठाउँमा चर्चा सुन्यौँ होला, जान्यौँ होला। नजानेको भएदेखि थोरै मैले यस विषयमा चर्चा गर्नेछु। नेपाल भन्ने भूमि पहिला थिएन, यो यहाँ सागर रहेको थियो हाम्रो धेरै करोड वर्ष अगाडि। भारत खण्ड अस्ट्रेलिया खण्ड जोडिएको थियो अफ्रिकासँग, दक्षिण अमेरिकी भूभाग पनि जोडिएको थियो, अमेरिका पनि युरोपसँग जोडिएको थियो। बिस्तारै छुट्टिँदै उनीहरू टाढा टाढा पुगे। अस्ट्रेलियाको भाग सर्दै सर्दै छुट्टिँदै छुट्टिँदै अहिलेको स्थानमा आइपुग्यो। भारतको जुन खण्ड हो त्यो बिस्तारै उत्तरतिर्फ धकेलिँदै धकेलिँदै गयो। बिस्तारै त्यो चाइना र युरेस एसियाको, चाइना र युरोपको भाग, अहिले हामीले त्यसलाई लरेसिया भनेर नाम दिएका छौँ। हामीले भारतको खण्ड र अस्ट्रेलियाको खण्ड जुन छुट्टिँदै पूर्व आयो त्यसलाई चाहिँ गोन्डवाना भनेका छौँ। जब त्यो गोन्डवाना खण्ड सर्दै सर्दै
लरेसिया अथवा अहिले युरोप र एसिया रहेको खण्डमा जोडिँदै अहिले आएर नेपाल भाग र सँग जोडिँदै आयो, तब हिमालय खण्डको यसरी बन्न पुग्यो हिमालय खण्ड। हामीलाई थाहा छ नि पूर्व पश्चिम फैलिएको हिमालय खण्ड, र यो यसरी नै ठोक्किँदाखेरिमा यो भाग हिमालय खण्ड यसरी माथि उठ्यो भनेर चर्चा गरिन्छ। र विश्वास पनि त्यही छ, किनकि हामीले हिमालयको चुचुरामा समुद्रको किनार समुद्रको पिँधमा हुने तत्त्वहरू पाइयो। हामीले जुन विष्णु ढुङ्गा भन्छौँ, शालिग्राम भन्छौँ, त्यो फोसिल्स जीवावशेष समुद्रको पिँधमा रहेको जीवावशेष हो भनेर भन्छौँ। र यसरी बढ्दै जाँदा हिमालयको चुचुरोमा समुद्रमा समुद्रको पिँधमा भएका फोसिल्स पाइयो, जीवावशेष पाइ। अब यो बनावट दाबी गर्दा प्रशस्त प्रमाणहरूका साथ दाबी गरिएको छ। अर्को नेपालमा के छ त भन्ने विषयमा, नेपालको हिमालयको खण्डमा के छ त, अहिले अमेरिकाले, चाइनाले, रसियाले र नेटो कन्ट्रीहरूले र विश्वले के जानेको छ भने, जहाँ गल्फ परेको छ, यस्तो भाग परेको छ, गल्फ परेको छ, वरिपरिबाट जमिनले घेरेर बिचमा सागर घुसेको छ, त्यो ठाउँमा प्रशस्त तेल र ग्यासका खानीहरू पाइयो। जस्तो अरबको खाडीमा, जहाँ खाडी परेको छ त्यहाँ तेल पाइयो। जस्तो मेक्सिको खाडी अमेरिकाको दक्षिणपट्टि, क्युबाको दक्षिणपट्टि, भेनेजुएलाको उत्तरपट्टि, मेक्सिको सागरको छेउमा त्यहाँ तेल खानी पाइयो। अमेरिकाले अहिले आफ्नो देशदेखि दक्षिणतर्फ जुन मेक्सिको खाडीमा प्राप्त गरेको तेलले अब उसले के दाबी गरेको छ भने, अब अरबी खाडीको तेल आफूलाई चाहिँदैन भनेर। चीनले फिलिपाइन टापुदेखि दक्षिणतर्फ जुन तेल भेट्यो, त्यो तेललाई आफ्नो नियन्त्रणमा लिनको लागि, आफ्नो दाबी मजबुत गर्नको लागि उसले त्यहाँ आर्टिफिसियल कृत्रिम टापुहरू निर्माण गरे। स्प्रेटली आइल्यान्ड्स भनिन्छ, स्प्रेटली आइल्यान्ड्स खडा गर्यो र त्यहाँ आफ्नो सैन्य दस्ता राख्यो। यसको मतलब खाडी परेको देशहरूमा तेल प्रशस्ती हुन्छ। उसो भएदेखि भूगर्भविदहरूको अनुमान कहाँनिर आयो भने, नेपाल पनि पहिले खाडी परेको ठाउँ थियो, भारत दक्षिणतर्फ थियो, चीन उत्तरतर्फ थियो, र बिचमा सागर थियो, र काहीँ खाडी बनेको थियो, त्यसबिचमा पक्कै पनि तेल जम्मा भएको हुन्छ। त्यसपछि जब हिमालय खण्ड माथि उठ्यो, त्यहाँ प्रशस्त तेल रहेको छ यो अनुमान। अहिलेसम्म त्यो यदि नेपालमा तेल रहेको छ भनेदेखि त्यो यति शुद्ध छ, यसरी अनुमान गरिन्छ, त्यो यति शुद्ध छ, त्यो युरो सिक्स भन्दा पनि शुद्ध हुन सक्छ, किनकि त्यो करोडौँ वर्ष पुरानो तेल हो जमिनमा गाडिएको। त्यो यति ऊर्जाशील छ भनेर मानिन्छ, मात्रै उत्खनन गाह्रो हुनेछ यसरी महसुस गरिएको छ। यदि यसलाई उत्खनन गरे खण्डमा यहाँ अरबौँ ब्यारल तेल नेपालको, दसौँ अरब ब्यारल तेल नेपालको जमिनभित्र हुनु पर्दछ। त्यो युरो सिक्स
भन्दा पनि असाध्य स्वस्थकर हुन सक्छ, यसरी अनुमान गरिएको छ। र अहिले हामी विभिन्न ठाउँ छेउछाउ दैलेखका छेउछाउहरू लोमान्थाङको उपल्लो पहाडमा हामीले तेल रहेको सम्भावना पुष्टि गर्यौँ र त्यो त बाहिर निस्किएको कुरा हो। अब यो सँगै अर्को कुरा के छ भनेदेखि, त्यत्रो जुन टिबेटन प्लेटो सँग दक्षिणतर्फ तेलको सम्बन्ध छ, त्यो टिबेटन प्लेटोको मुनि पनि तेल प्रशस्त रहेको अनुमान गरिएको छ, तर त्यहाँबाट निकाल्न सकिँदैन। यदि त्यो रुट नेपालको भूभागसँग जोडिएको छ भौगर्भिक रुट भनेदेखि, त्यहाँको तेल पनि यहीँबाट निस्किन्छ, त्यहाँ ठुलो तेलको तलाउ हुन सक्दछ भनेर अनुमान गरिएको छ। तसर्थ नेपालमा पानीको बिजुलीको मात्रै सम्भावना होइन, प्रशस्त तेलको पनि सम्भावना छ। तसर्थ हामीले यसलाई कसरी निकास ल्याउने त, अब हामी एउटा साँच्ची कुरोलाई भनौँ, हामी अहिलेसम्म पढेनौँ। यदि अपमान हुँदैन भनेदेखि हाम्रो अघिल्लो पुस्ता, हाम्रो बुवाहरूको पुस्ता लगभग ल्याप्चेबाट गुज्र्यो, हामी कलेजमा झगडा गर्दै सकियो। अबका पुस्ताहरू छन् जो प्रशस्त पढ्ने अवसर पाएका छन्, अहिलेका पुस्ताहरू यस्ता छन् जो नासामा गएर विभिन्न खोज अनुसन्धानका नेतृत्व गरिरहेका छन्, अहिलेको पुस्ता यस्ता छन् अहिले नै हाइटेकबाट गुज्रिरहेका छन्। आशा गरौँ यिनीहरूको दक्षता, यिनीहरूलाई अहिले हामीले जुन ढङ्गले शैक्षिक बनाउँदै लगिएको छ, नयाँ प्रविधिसँग अनुकूल बनाउँदै लगिएको छ, नयाँ प्रविधि तुरुन्त सिक्न सक्ने दक्षता अहिले हामीले जुन निर्माण गरिरहेका छौँ, जुन जनशक्ति निर्माण गरिरहेका छौँ, त्यो जनशक्ति विभिन्न आर्टिफिसियल इन्टेलिजेन्ससँग घुलमिल हुन सक्ने शक्ति, रोबोटिक्ससँग रोबोटसँग घुलमिल हुन सक्ने शक्ति, क्वान्टम प्रविधिहरूलाई अपनाउन सक्ने जनशक्ति र संसारको जुनसुकै टेक्नोलोजीलाई पनि रिभर्स गरेर स्टडी गर्न सक्ने शक्ति। मैले रिभर्स टेक्निकको कुरा गरेँ, यो रिभर्स टेक्निकको बारेमा मैले रिभर्स इन्जिनियरिङको बारेमा अर्को भिडियो बनाउनेछु। के हो रिभर्स इन्जिनियरिङ, त्यसको बारेमा रिभर्स इन्जिनियरिङबाट हामीले देशको कसरी विकास गर्न सक्नेछौँ भन्ने कुराको अर्को जानकारी दिनेछु। त्यस्तो जनशक्ति तयार हुँदैछ। अब हामीले हामीभन्दा अघिल्लो पुस्ताबाट जुन राजनीतिक नेतृत्व र राजनीतिक परिवर्तनको ढोका खोल्यो, त्यसले अब आधुनिक टेक्नोलोजीलाई नेतृत्व गर्ने, भोलि 5 वर्षपछि अब आउने पुस्ता कुन हालतबाट गुज्रिनेछ, 5 वर्षपछि जन्मेको बच्चाहरूलाई कुन वातावरण र नीति नियमहरूको तयारी गरिदिनुपर्नेछ, त्यो हामीले प्रेडिक्सन गर्नुपर्नेछ। हामी 10 वर्षपछिका पुस्ता कस्ता हुनेछन् त्यो कुराको प्रेडिक्सन गर्नुपर्नेछ। 15 वर्षपछि दुनियाँ कहाँ पुग्ने छ र हाम्रो नयाँ जेनेरेसन कहाँ पुग्नेछ, त्यसको लागि हामीले पूर्वाधारहरू, नीतिगत पूर्वाधारहरू पोलिसीका हकमा कसरी निर्माण गर्दै जानेछु। मैले यहाँ पोलिसीको पूर्वाधार भनेर भने, मैले भौतिक पूर्वाधारलाई मात्रै पूर्वाधार भनिनँ, मैले पोलिसीको पूर्वाधारलाई पनि पूर्वाधार भने। हाम्रो विभिन्न हाइटेक पूर्वाधारहरू, खास गरी यी सबै पूर्वाधारहरू हाम्रो पोलिसीका पूर्वाधारहरूसँग निर्भर रहन्छन्। 15 वर्षपछि, 20 वर्षपछि, 25 वर्षसम्म हामी कतिसम्म प्रेडिक्सन गर्न सक्छौँ। अहिले दुनियाँ क्वान्टाइजेसनबाट गइरहेको छ, 50 इयर्स आफ्टर 50 इयर्स
50 वर्षपछि के हुनेछ, दुनियाँ कहाँ पुग्नेछ, हाम्रो सन्तति कुन ढङ्गले आगामी दुनियाँसँग कम्पिटिसन गर्नेछ, हामीले साइकोलोजिकल अथवा मनोवैज्ञानिक धरातल अब के बनाउँदै लैजानुपर्छ अहिले आउने पिँढीलाई। अब तयार भइरहेको पिँढीले 10 वर्ष 15 वर्षपछिका जेनेरेसन पैदा गर्नेछन्, उनीहरूले 30 वर्षपछिका जेनेरेसनलाई ठुलो गार्जेनसिप, अहिले हामीले जुन गार्जेनसिप दिइराखेका छौँ अहिलेको पिँढीलाई गार्जेनसिप दिँदैछौँ, त्यो गार्जेनसिप दिनेछ। उनीहरू 50 वर्षपछि एउटा समाजबाट एक्सपेक्टेसन गर्ने जनता बन्नेछ देशको लागि। हामीले कुन कुन क्षेत्रमा के पूर्वाधारहरू, नीतिगत पूर्वाधारहरू, मनोवैज्ञानिक पूर्वाधारहरू, मैले मनोवैज्ञानिक पूर्वाधार भन्दाखेरिमा मैले बताउनै पर्ने कुरा एउटा रह्यो, थोरै भिडियो लम्बिएला। जसरी अमेरिकामा जर्ज वासिङटनले अमेरिका विल बी द नेसन्स अफ मल्टिपल अपर्चुनिटिज एन्ड दे विल रियलाइज द्याट अल गर्ल्स चिल्ड्रेन आर इक्वेल एन्ड इट विल बी द फॉल्ट अफ मल्टिपल अपर्चुनिटी एन्ड दे विल ह्याव द राइट टु पर्स्यु फर देयर ह्याप्पिनेस फ्रिडम एन्ड प्रोस्पेरिटी। मैले यो अमेरिकी आर्किटेक्चरको पूर्वाधार, मनोवैज्ञानिक पूर्वाधार सम्प्रेषणको विषयमा कुरा गरेँ। यो अहिले नबुझ्नु भएको हो भने मैले राज्यको मनोवैज्ञानिक धरातल, मनोवैज्ञानिक पूर्वाधार कसरी निर्माण गर्नुपर्दछ भन्ने विषयमा म अर्को भिडियोबाट जानकारी दिनेछु। कृपया नमस्ते, धेरै धेरै धन्यवाद यति सुन्नुभएकोमा। कृपया लाइक सब्सक्राइब गर्न अनिवार्य नभुल्नुहोला। यस्तै जानकारी किन भिडियो लिएर म फेरि उपस्थित हुनेछु। हस्त, धन्यवाद, नमस्ते।